यसै गरी यो हाम्रो बासा रिकग्निसन फुटोलको मिलन चोकमा टक्क यो हाम्रो कुमारी ब्याङ्कको साइडमा हाम्रो बासा रिकग्निसन छ। तपाईँहरूलाई बाइकहरू स्कुटीहरू 1 लाखभन्दा मुनिको बाइकहरू चाहियो भने हाम्रो बासा रिकग्निसनमा आइदिनु होला। मैले आज केही भएको बाइकको बारेमा जानकारी गराउँछु। यो हाम्रो क्रस फायर 19 मोडलको 3,10,000, 21 मोडलको एक्स प्लस 2,70,000, अनि तपाईँको 20 मोडलको एक्स प्लस 2,60,000, 86 भएको मोटर रेडको 2,30,000, 21 भएको 15 मोडलको भिटु 1,20,000, 22 भएको 15 मोडल भिटु R15 एकदम राम्रो छ यो गाडी पनि, लुक्सहरू पनि छ्याक्क छ, 1,20,000, 37 भएको 17 मोडलको 220 फ्रेस छ, यसको 1,50,000, लु 51 भएको 19 मोडलको 220 1,95,000 फ्रेस छ, लु 72 भएको 220 21 मोडलको 2,70,000, तपाईँलाई 260 दिन मिल्छ, राम्रो छ गाडी। अनि यो एभेन्जर चाहिँ हाम्रो रिकन्डिसनमा अलिक धेरै रह्यो, यसलाई चाहिँ 1,50,000 दिन मिल्छ। गाडीमा चाहिँ बासा रिकन्डिसनको गाडी बाइकहरूमा कुनै पनि कम्प्लेन छैन। तपाईँहरू हामीसँग बाइकहरू किनेर 6 महिना 1 वर्ष चढेर फेरि हाम्रै रिकन्डिसनमा बेच्न सक्नुहुन्छ। बाइकहरू सरल छन्, ठ्याक्क छ बाइकहरू, धेरै सरल छ। अनि यसै गरी तपाईँको लो 29 भएको ब्रिटिस एक्स बाइक 16 तपाईँको जम्मा 2,50,000 हो। अनि तपाईँको यसै गरी जुक 19 मोडलको 3,40,000, यसै गरी 17 मोडलको डुक 2,50,000, फेरि 17 मोडलको डुक 2,30,000, 21 मोडलको एनएस एफआई एबिएस सबै भएको 2,80,000, 21 मोडलको एनएस लु 71 एफआई एबिएस सबै भएको यो पनि 2,80,000, 59 भएको एनएस 20 मोडलको यो 2,30,000, त्यसै गरी 46 भएको 18 मोडलको एनएस 1,75,000, त्यस्तै 25 भएको एनएस 1,20,000, अनि यसै गरी लु 88 भएको अञ्चलीकरण गरेको गाडी यो 18 मोडलको 1,50,000, यो 46 भएको 150 एकदम फ्रेस छ यो दुइटै गाडी, तपाईँले तेल हाल्ने चढ्ने मात्रै हो, यसको पनि 1,50,000 छ। अनि यो 17 मोडलको यो गाडी चाहिँ हाम्रो बासारी गणेशनमा अलिक धेरै नै रह्यो, यसको प्राइस छ 1,35,000। यसै गरी लु 20 भएको 14 मोडलको 150 यसको छ 1,00,000। यसै गरी लु 13 भएको 12 मोडलको 150 फ्रेस छ, यो छ 65,000 रुपियाँ। यसै सरल बाइकहरू छ हाम्रो बसारी कन्डिसनमा, 150 भयो, एनएसहरू भयो, होइन डुकहरू भयो तपाईँको। यो भाइ चाहिँ हाम्रो पवन भाइ, अनि यसै गरी हामीसँग भएको लु 3300 17 मोडलको 220 जम्मा 1,50,000 फ्रेस छ गाडी। अनि लु 26 भएको 16 मोडलको 220 जम्मा 1,25,000, लु 25 भएको 16 मोडलको 220 जम्मा 1,25,000, लु 21 भएको 14 मोडल एकदम फ्रेस छ यो गाडी पनि जम्मा 1,00,000 रुपियाँ ठ्याक्क छ।
अनि लु एकै स्वको यो पनि 14 मोडलको यो पनि जम्मा 1 लाख रुपैयाँ हो अनि लु बिस्वको यो पनि 14 मोडलको जम्मा 1 लाख रुपैयाँ हो अनि लु 31 वको एभरेज भित्र रेस यो गाडी पनि यसको प्राइस चाहिँ तपाईँको 1 लाख 20,000 फाइनली अनि एफजेड भिटो एउटा 15 मोडलको जम्मा 1,10,000 यसै गरी लु 48 वको तपाईँको 19 मोडलको सुपर स्प्लेन्डर यसको प्राइस चाहिँ तपाईँको 1,35,000 विशेष सरह राम्रो बासारी कन्डिसनमा छ तपाईँहरूलाई बाइक स्कुटीहरू चाहियो भने हाम्रो बासारी कन्डिसनमा आइदिनु होला यसै गरी लु 31 वको 16 मोडलको एभेन्जर बाइक एकदम राम्रो छ यो गाडी पनि यसको प्राइस चाहिँ 1,35,000 यसै गरी 84 वको साइन बाइक 14 मोडलको जम्मा 75,000 एउटा लु 77 वको 21 मोडलको 150 पल्सर बाइक छ तपाईँको 1,70,000 रेट छ बाइक अरे 270 पक्के 21 मोडल हो गाडी चाहिँ हाम्रो बासारी कन्डिसनमा छ अनि यो चाहिँ हाम्रो हलदार भाइ अङ्कित कपाली हो यो चाहिँ हाम्रो अमर फेरि हाम्रो बासारी कन्डिसनलाई बोल्न नसकेर फेरि अङ्ग्रेजी कन्डिसनकोमा जबको लागि आइसकेछ भाइ अनि लु 7 पोको एकदम फ्रेस 150 चेक छ तपाईँको 70,000 रुपियाँको अनि तपाईँको यस्तै लु 13 पोको पल्सर बाइक यो 65,000 रुपियाँ हो एकदम छ्याक्क छ अनि यसै गरी लु 39 पोको प्लाटिना हाम्रो बासारी कन्डिसनमा धेरै नै रह्यो 1,10,000 हो सर र बाइकहरू छन् तपाईँहरूलाई किन्न बिर्सनु पऱ्यो भने हाम्रो बस्नु रिकन्डिसनमा आइदिने होला अनि ऊ चाहिँ हाम्रो एकदम राम्रो काम गर्ने ठग भाइ साबिर काम गर्न पर्छ भनेर यता बस्छ यो कसको यो चाहिँ हाम्रो 78 बुक भइसकेको छ पाल्पाबाट पैसा हाम्रो एकाउन्टमा डिपोजिट गरेर उहाँले 2,78,000 बुक गरिसक्नु भएको छ यो बाइक दुई तिन दिनमा आउनुहुन्छ तपाईँहरू पनि गाडी बुक गर्न सक्नुहुन्छ यता ग्यारेजमा अरू अरू बाइक पनि छ बनाउनु पर्ने छ डिस्प्ले गर्नु पाएको छैन उहाँ भाइ चाहिँ हाम्रो एक्स प्लस लको भाइ हो के छ तपाईँ सन्तुष्टि हुनुहुन्छ नि एकदम सन्तुष्टि यही गाडीले दुःख त दिएको छैन नि हजुरलाई होइन एकदम राम्रो सुपथ मूल्यमा राम्रोसँग एकचोटि भिजिट गरेर आउनुहोस् न त चाय पानी भए पनि लिएर एकचोटि पकाउनुहोस् तपाईँलाई थाहा हुन्छ एकदम अनि हामीसँग यहाँ पनि बनाउनु पर्ने गाडीहरू छ यो होन्डाको बाइकहरू एभेन्जरहरू छ 220 छ ग्लामरहरू छ होइन यो अलिअलि मर्मत गर्नुपर्ने गाडीहरू छ अनि यो सबै मर्मत गरिसकेपछि फेरि हामीले डिस्प्ले गर्नेछौँ के भयो रहेछ भाइ किन तात्यो छ हेर्दै भाउ यो चाहिँ हाम्रो भुनिया एकदम गुड भाइ यो हाम्रो बासारी कन्डिसन भयो चाहिँ हाम्रो मिलन चोकमा छ यो रिकन्डिसन है त्यहाँ यसै गरी फेरि हामी बासा रिकन्डिसनको शाखामा स्कुटी हाउसमा छौँ यहाँ चाहिँ हाम्रो बासा स्कुटी हाउस छ तपाईँको यो 19 मोडलको एप्रिला छ यसको प्राइस छ तपाईँको 1,65,000 ग्रेजिया छ 1,30,000 67 पावरको डियो स्कुटी 21 मोडलको 1,70,000 छ 41 भएको 18 मोडलको डियो फ्रेस छ यसको छ 1,30,000
39 पको तपाईको अप्रिला यसको प्राइस त तपाईको 1,50,000 यसै गरी यो हाम्रो 21 मोडलको अप्रिला 1,70,000 यसरी 40 पको फेसिनो 1,10,000 34 पको फेसिनो 95,000 32 पको 17 मोडलको डीएसबीटी 1,10,000 अनि यसै गरी हामीसँग लु 23 पको एभिएटर जम्मा 90,000 लु 20 पको डीएसबीटी 85,000 लु 24 पको रेग्जेट स्कुटी 75,000 लु 38 पको डीए स्कुटी 1,20,000 लु 76 पको 21 मोडलको एकदम फ्रेस 1,75,000 अनि यो अप्रिला छ तपाईँको 1,75,000 यो बेस्ट 1,65,000 1,65,000 1,40,000 30,000 हेरी छ यो चाहिँ हाम्रो बासरी कन्डिसनको स्कुटी हाउस मात्रै है यहाँ चाहिँ तपाईँहरूले भने जस्तो स्कुटीहरू पाउनुहुन्छ स्कुटी चाहिँ आउने जाने भइरहेको छ सर र स्कुटीहरू छ हाम्रो बासरी कन्डिसन ठिक छ नि आइदिनु होला हाम्रो बासरी कन्डिसनको शाखा तपाईँको हाम्रो बासरी कन्डिसन भन्दा बासरी कन्डिसन भन्दा थोरै तलतिर रेसुङ हाडहरूको साइडमा हाम्रो बासरी स्कुटी आउँछ सर र आइदिनु होला है अहिले फेरि हामी यो बासरी कन्डिसन मेन ब्रान्च हाम्रो यो होइन अन्त हामी यस्तै गऱ्यो हामी फेरि हाम्रो बासरी कन्डिसनको शाखा होइन हाम्रो बासरी कन्डिसनकै शाखामा जाँदैछौँ जुन चाहिँ यहाँभन्दा हल्का तपाईँको 100 मिटर तल छ होइन जानुहोस् यो चाहिँ हेर्नुहोस् हाम्रो अर्को शाखा यो चाहिँ बासा स्कुटर हाउस है अघि यसो भिडियो भर्खरै गराएको छ होइन यो बासरी कन्डिसन अर्को शाखा यो बासरी कन्डिसन स्कुटर हाउस है त्योभन्दा हल्का तल फेरि हाम्रो बासरी कन्डिसनको 1,00,000 मुनिको रिकन्डिसन होइन हामी अहिले 1,00,000 मुनिको रिकन्डिसनमा छौँ होइन जसमा हामीसँग यो सर र बाइकहरू छ हेर्नुहोस् तपाईँलाई फर्स्ट हाम्रो यहाँको ओनरलाई होइन ओनरसँग तपाईँको उहाँको यहाँको रिकन्डिसनलाई मुख्य तरिकाले हेर्नेलाई देखाउन चाहन्छु तपाईँले यहाँ आइसकेपछि 1,00,000 मुनिको रिकन्डिसन सिरिसकेपछि उहाँहरूलाई सुरुमा तपाईँ उहाँलाई भेट्नुहुन्छ है हाम्रो मिस्त्री भाइ होइन अनि उहाँ हाम्रो हुनुहुन्छ अर्को जमल दाई अनि उहाँ हुनुहुन्छ हाम्रो आजम भेनाजु अब हामीलाई सर र तपाईँलाई होइन रेटहरू भन्ने छ सबैको अनि हेल्प यसो हेल्पलाई हाम्रो उहाँ आज भेनाजु आउँदै हुनुहुन्छ होइन उसलाई यसो आउनुहोस् त यहाँ अब सर र हाम्रो युट्युब हेर्नेहरूलाई होइन मिलाएर रेट भनिदिनु पऱ्यो होइन के कति हो एकदम मिलाएर है र अहिले हामीसँग यो हेर्नुहोस् डिस्कभर छ होइन यो चाहिँ लुबिसको 14 मोडल है 14 मोडल डिस्कभर पचहत्तर हजार पर्छ यसको रेट लुबिसको 75,000 है 2014 मोडलको लाइक हाम्रो 9 मोडल हजुर 9 मोडल गाडी हो गाडी ठिकै छ अलिअलि मेन्टेन गर्नुपर्ने छ होइन त्यो अब मेन्टेन भइहाल्छ तपाईँलाई चाहिँ 35,000 पर्छ लु पासको आरटिआर बाइक 2009 मोडलको जम्मा 35,000 त्यो पनि मेन्टेनेन्स गरेर मेन्टेनेन्स गरेर पाउनुहुन्छ होइन मेन्टेनेन्स गर्नुपर्छ 35,000 गर्नुपर्छ
हामीले गरेर दिँदा कति पर्छ? 40 लाख। हामीले गरेर दिँदा तपाईँलाई 40,000 होइन फुल मेन्टेनेन्स गरिदिनेछौँ है। त्यसै गरी यो छ लु 22 को 15 मोडलको हन्डाको ट्रिगर, लु 22 को हन्डा ट्रिगर छ गाडी, एकदम कन्डिसनमा छ गाडी, रेट पर्छ जम्मा 85,000। तपाईँको यो लु 22 को ट्रिगरको ट्रिगरको होइन कति भन्नुभयो सर? 85,000। यसको जम्मा 85,000 पर्छ कि 15 मोडलको अन्डाको एकदम माइलेज दिने गाडी होइन? एकदम माइलेज। अनि हामीसँग यो अर्को 17 को 2013 मोडलको होइन? हजुर हजुर। ए यसको रेट सर कति छ? यसको पनि जम्मा लु 17 को 150 2013 मोडलको गाडी, जम्मा वान एन्ड गाडी जम्मा 75,000 आयो है तपाईँलाई। लु 18 को अर्को 14 मोडलको गाडी छ, एकदम कन्डिसन छ, रेट तपाईँलाई 80,000। यसको चाहिँ तपाईँलाई 2014 मोडलको 150 जम्मा 1,80,000 आयो है। अनि हामीसँग यो अर्को 15 मोडलको छ, 22 को 2015 मोडलको गाडी, राम्रो छ गाडी, तपाईँलाई 95,000 पर्छ है। ए यसको चाहिँ 95,000 पऱ्यो है। ल यो अलिक मेन्टेनेन्स हुँदै खाएँ गाडी, यो मेन्टेनेन्स 16 मोडलको होइन, 1,15,000 पर्छ, बन्दैछ है गाडी। 1,15,000 75,000 12 मोडलको है गाडी है। ल अनि लु 11 को लागि सर ठुकान्टीलाई एकदम राम्रो कन्डिसन देख्छु मैले, पनि राम्रो छ, लुक्सहरू सबै ठिक रहेछ, एकदम राम्रो कन्डिसनमा छ होइन, गाडी पनि फ्रेस छ। अनि यसको मूल्य सर कति छ? 90,000 जम्मा 90,000 2011 मोडल गाडीलाई, 220 बाइकलाई, हजुर 1,00,000 भित्र आउने 220 है। अनि हाम्रो यो लु 18 को लागि मोडलको गाडी, 14 मोडलको होइन, हजुर लु 18 को हेर्दा कन्डिसन रहेछ सर, राम्रो गरेछ। इन्जिनहरू कस्तो छ सर? ठ्याक्क छ होइन, अनि यसको रेट सर कति छ सर? 1,05,000 1,05,000 तपाईँ 2014 मोडलको 220 बाइक पाउनुभयो है। यसै गरी यो छ 2013 मोडलको 220 2016 को 2013 मोडलको 220 यसको गाडी, हजुर हजुर, इन्जिन पनि राम्रो छ, हजुर हजुर, ठ्याक्क छ गाडी। तपाईँलाई यसको रेट पर्छ 95,000 95,000 यो 2013 मोडल गाडी, एकदम कन्डिसनमा भएको गाडी, जम्मा तपाईँले 1,00,000 ए सरी 15,000 1,00,000 मुनिको रिकन्डिसन भन्ने चाहिँ भन्ने गरिन्छ होइन। ल ठिकै छ, 95,000 है भन्नु होइन। ल यो छ ब्लु र ब्ल्याक कलरमा 16 मोडलको 220 है, 16 मोडलको 220 छ गाडी, त्यसको एकदम राम्रो कन्डिसनमा छ, हेर्दा पनि लुक्स सुक्सदेखि लिएर सबै कुरा ठिक छैन। यसको रेट सर कति छ हाम्रो? यसको रेट तपाईँलाई पर्छ 1,35,000 1,35,000 2016 मोडलको गाडी पाउनुभयो है, एकदम गुड कन्डिसनमा छ। त्यसै गरी हाम्रो माइलेज, अनि लु 37 को तपाईँको यो 2017 मोडलको होइन, 2017 मोडलको एनएस होइन, एकदम गुड कन्डिसन राम्रो रहेछ यो पनि हेर्दा पनि होइन। यसको सर प्राइस कति छ? 1,50,000 2017 मोडलकै तपाईँले बाइक पाउनुभयो है, एनएस बाइक एकदम गुड कन्डिसनमा। अनि हाम्रो यो होन्डाको हर्नेट सर लु 29 पको 2016 मोडल गाडी हर्नेट 1,10,000 मात्रै होइन। त्यसै गरी हामीसँग यो SZR छ होइन, यो 12 मोडलको हजुर हजुर, मजाले बनाएर राखेको गाडी हो हामीले, हजुर हजुर होइन, खर्च केही आउँदैन लिने मान्छेलाई, जम्मा 65,000 2012 मोडलको SZR पाउनु होइन, SZR यामाको माइलेज दिनु भाइ, हजुर होइन, 17 मोडल हो SZR को, राम्रो छ गाडी, कुनै देखाइदियो भाइ। यसको मूल्य चाहिँ कति राखेको सर हामीले? नब्बे हजारमा SZR भर्जन 2 होइन, 17 मोडलको जम्मा 90,000 है। त्यसै गरी हाम्रो यो लु 11 को डिस्कभर, यसको मूल्य सर हामी कति राखेको छ? मूल्य तपाईँलाई 55,000 पर्छ है, सस्तो गाडी, सस्तो गाडीमा तपाईँको यो गाडी 11 मोडलको जम्मा 55,000 55,000। अनि यो लु 27 को हन्डा साइन अलिक धेरै नाच्छ छ होइन, एकदम माइलेज दिने गाडी, 50 को एराउन्ड माइलेज दिन्छ है, हजुर अहिले तेल बढेको बेला यस्तै गाडी चढ्नु पर्छ, सही कुरा, तेल बढेर यस्तै गाडी चढ्नु पर्छ।
यसको मूल्य सर कति छ यो लु 27 को गाडी एकदम कन्डिसनमा छ आएर हेर्न सक्नुहुन्छ है यसको रेट तपाईलाई पर्छ 110,000 110,000 मा 2000 शोरूम रोलको साइन ब्याग पनि साइन पाइयो सर्भिसिङ चाहिँ फ्री हैन फ्री हो सर ओके त्यसै गरी हामीसँग अर्को हन्डा साइन पनि रहेछ लु 10 पको 10 मोडल 11 मोडल 11 मोडल बाइक हैन यसको मूल्य सर कति छ सर यसको मूल्य सर कति हो तपाईलाई 75,000 मा 11 मोडलको साइन पाइयो है त्यसै गरी हामीसँग ग्लैमर रहेछ एउटा 12 मोडलको ग्लैमर 12 मोडलको एकदम माइलेज दिन्छ है हजुर हजुर माइलेज दिने गाडी खोज्न आउनेहरुले यो आएर एकचोटी हेर्दा हुन्छ है एकदम पिकअप पनि एकदम राम्रो छ गाडीको हजुर हजुर 2012 मोडलको ग्लैमर जम्मा 60,000 मा 60,000 मा 2011 मोडलको ग्लैमर 12 मोडलको 12 मोडल 12 मोडल त्यसै अनि यो हाम्रो धेरै माग भएको हिरो स्प्लेन्डर प्लस भन्नुभएको थियो तपाईँले पनि होइन यसको लागि हाम्रो धेरै युट्युबमा कमेन्टसँग यसको बाइक भिडियोसित गराउनु पऱ्यो मूल्य ल्याउनु पऱ्यो भन्ने कुरा आइरहेको छ यो 2012 मोडलको हिरो स्प्लेन्डर प्रो रहेछ सर अनि यसको प्राइस चाहिँ सर हामी बोलिराखेको छ 6 मोडलको छ मोडलको